हजुरहरू के भनिएको छ शिव महापुराणमा सुन्नुहोस् है। 1 वर्षसम्म निरन्तर भगवान शंकरजीको पूजा गर्ने व्यक्ति, 1 वर्ष निरन्तर भगवान शंकरजीको पूजा गर्ने व्यक्ति र भोलिको दिनमा राखेको व्रत बराबर हो। भोलिको दिन भगवान शंकरजीलाई भोलि व्रत बसेर शंकरजीलाई के चढाउने, भगवान भोलेनाथलाई के मन पर्छ त? भगवान भोलेनाथलाई सबैभन्दा धेरै मन पर्ने बेलपत्र, बेलपत्र भगवानलाई अति प्रिय लाग्छ। त्यस्तै भगवान शंकरलाई चढाउने गंगाजल, भगवानलाई नदीको जल अति मन पर्छ, अति प्रिय लाग्छ। त्यस्तै भगवान शंकरलाई अर्पित गर्ने इच्छा छ भने भोलि पञ्चामृत चढाउनु भगवानलाई। पञ्चामृत स्नान गराउनु। भगवानलाई अझ चढाउन मन छ धतुरोको फूल चढाउनु। भगवानलाई धतुरोको पुष्प खुब प्रिय लाग्छ। त्यस्तै भगवान शंकरलाई अर्पित गर्दा श्वेत अक्षत भनेको छ। श्वेत अक्षत भनेको सेतो अक्षता, अक्षता भनेको चामल, अनि अक्षत भनेको कस्तो हुनु पर्यो? क्षय नभएको नटुक्रिएको चामल, सग्लो नटुक्रिएको हुनु पर्यो शंकरजीलाई चढाउनलाई। त्यो पनि कस्तो? श्वेत, सेतो, त्यसमा कुनै रंग लागेको हुनु भएन। त्यस्तै भगवान शंकरजीलाई चढाउने अर्को भस्म। भगवानलाई भस्म अति प्रिय लाग्छ। त्यो भस्म भगवानलाई अर्पित गर्दा अर्पित गर्ने व्यक्ति र आफूलाई लगाउने व्यक्ति उति नै भगवान शंकर समान नै पवित्र मानिन्छ। भगवानलाई शंकरलाई भस्म खुब प्रिय लाग्छ। भगवानलाई धूप चढाउने, नैवेद्य चढाउने। भगवान भोलेनाथ अति प्रसन्न हुनुहुन्छ र भगवानलाई त जल मात्रै चढाइदिए पनि बडो प्रसन्न हुनुहुन्छ। कसैले मरिचको दाना पनि भगवान शंकरलाई चढाउनुहुन्छ, कसैले मुङको दाल चढाउनुहुन्छ, कसैले कालो तिल चढाउनुहुन्छ। भगवानलाई भोलेनाथलाई प्रसन्न बनाउनलाई हजुर धेरै ठूलो कुरा चाहिँदैन। मात्र 1 लोटा जल ल्याएर चढाएर प्रभु म हजुरको हुँ, हजुर मेरो हो, ओम नमः शिवाय, जय श्री राम भनिदिनुहोस्, भगवान त्यसमै प्रसन्न हुनुहुन्छ। भगवानलाई बेलपत्र चढाउँदा सकेसम्म राम नाम लेखेर चढाउनु। सम्भव भयो भने पीत यानी पीताम्बर रंग जो अष्टगन्धा छ त्यो रंगले राम नाम लेखेर चढाउनु। ओम नमः शिवाय लेखेर चढाउनु। त्यो पनि सम्भव भएन भने चन्दन लेपन अलिकति गरेर भगवान शंकरजीलाई बेलपत्र चढाउनु। र बेलपत्र चढाउँदा जहिले पनि घोप्टो पारेर चढाउनु। भगवान शंकरजीलाई बेलपत्र चढाउँदा माथि होइन, घोप्टो पारेर भगवानको शिवलिंग माथि पर्ने गरी चढाइदिनु। र भगवान शंकरलाई जहिले पनि परिक्रमा गर्दा आधा परिक्रमा हुन्छ। थाहा छ कि छैन? सबै भगवानको परिक्रमा आफ्नै आफ्नै छ, तर शंकरजीको परिक्रमा आधा हुन्छ। यानी कि जब हामी परिक्रमा गर्छौं नि भगवान शंकरको, कुनै मन्दिरमा जानु शिवलिंग राखेको छ भने शिवलिंगको आधा परिक्रमा भन्नाको अर्थ के हो भने जहाँबाट जल झर्दैछ त्यो जल झरेको स्थानलाई चाहिँ नागेर परिक्रमा नगर्नु भनेको हो। तर व्यवस्था गरिएको छ। यहाँ कति सुलभ छ हेर्नुस् त। त्यहाँ जल चढाउनु चाहिँ जल जाने स्थान बनाइदिएको छ, त्यसलाई नागेर जानु पर्दैन। सहज ढंगसँग जहाँ व्यवस्था गरिएको छ तब भगवान शंकरजीको नमन गर्नु, दर्शन गर्नु। र भोलिको दिन महाशिवरात्रिको दिन रात्रिमा जागराम बस्नु। भोलि भगवान शंकरको भजन गर्दै रात्रिमा जागराम बस्नु। महाशिवरात्रि किन भनियो त? सुन्नुहोस् अब, महाशिवरात्रि किन भनिएको? भगवान शंकर कसरी शिवरात्रिको दिन शिवलिंग प्रकट हुनुभयो, शिवलिंग स्वरूपमा प्रकट हुनुभयो, यो शिव महापुराणको कथा छ। हामी शिवरात्र महिमामा छौं, त्यही भएर म यो कथालाई अलिकति जोड्न चाहन्छु। एकपटक सबैले भनौं हर हर महादेव, हर हर महादेव। एकपटक ब्रह्माजीलाई घमण्ड भएछ।
म सृष्टिकर्ता हुँ, म सबैभन्दा ठुलो छु। ब्रह्माजीलाई घमण्ड भयो। हेर्नुहोस् त, ब्रह्माजी जानुभएछ भगवान विष्णु कहाँ। भगवान विष्णुलाई गएर भन्नुभएछ, अरे नारायण, हजुर भन्दा त म वृद्ध पनि छु, हजुरले मलाई नमन गर्नुहोस्, हजुर भन्दा म ठुलो हुँ। त भगवान नारायणले भन्नुभयो, यो सम्भव छैन, हजुर त शरीर बनाउने वाला हो, प्राण भर्ने वाला त मै हुँ। हजुर वृद्ध हुनुहुन्छ, म नमन गर्छु, हजुर ब्रह्मदेव हुनुहुन्छ, हजुर नमन गर्छु, तर म भन्दा ठुलो या तपाईँ भन्दा म सानो, यस्तो भावना नराख्नुहोस्। नारायणले सम्झाउनु भयो, यो भावना राख्नु उचित होइन, यो गलत हो। ब्रह्माजीले भन्नुभयो, होइन होइन, म ठुलो हुनुपर्छ, मलाई नमन गर, मलाई सम्मान गर। तब भगवान नारायणलाई पनि क्रोध आयो। दुवैजना युद्धको तयारी हुन लाग्यो। को ठुलो को सानो। भयंकर समय आउन लागेपछि जब युद्ध प्रारम्भ हुन लाग्यो, अचानक दुवैजनाको बीचबाट एक विशाल शिवलिंग प्रकट भयो। बोल्नु शिवशंकर महादेवको। विशाल शिवलिंग प्रकट भयो। त्यो विशाल शिवलिंगलाई देखेर दुवैजना दंग रहनुभयो। तब शिवलिंगबाट आवाज आयो, हे ब्रह्मदेव, हे नारायण, यो शिवलिंगको जड यानी जरा कहाँ छ, नारायणले पत्ता लगाएर आउनुहोस्। र यो शिवलिंगको शिर जहाँ छ, त्यो ब्रह्माजीले पत्ता लगाएर आउनुहोस्। जो पत्ता लगाएर पहिले आउँछ त्यही ठुलो, म आज निर्णय गर्छु, तर युद्ध चाहिँ नगर्नुहोस् भनेर शंकरजी प्रकट हुनुभयो शिवलिंग स्वरूपमा। तब भगवान श्री नारायण जानुभयो जड पत्ता लगाउन। जाँदा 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 हजारौं वर्ष बित्यो। तब मनमा लागेछ, साक्षात भगवान भोलेनाथ हुनुहुन्छ, यसको जड भेटिने वाला छैन, बरु फर्केर गए उचित छ। भगवान नारायण फर्केर आउनुभयो र भगवान शंकरजीलाई भन्नुहुन्छ युद्धको स्थानमा आएर, प्रभु मैले त भेटाइन जड, निकै तल गए तर भेटाउनै भेटाइन, त्यही भएर म फर्केर आएँ। ब्रह्माजी जानु हुँदै थियो, अचानक माथिबाट भगवान शंकरको शिवलिंगको शिरमा चढाएको केतकी नाम गरेको पुष्प झर्दै रहेछ। त्यो पुष्पलाई देखेर च्याप्प समाउनु भएछ र सोध्नु भएछ, तिमी कहाँबाट आयो? केतकी पुष्पले भनेछन्, म शिवलिंगको शिरमा चढेको थिएँ, अचानक शिवलिंगको आकार विशाल हुन पुग्यो, म माथिबाट झर्न पुगे, त्यही भएर म झर्दैछु। त्यसो भए तिमी मेरो एक काम गरिदेऊ। के काम? तिमीले मलाई अलिकति झुट बोलिदिनु पर्यो मेरो लागि। सुन्नुहोस् है, मेरो लागि तिमीले झुट बोलिदिनु पर्यो। कसलाई? शंकरजीलाई। जब म युद्धको मैदानमा जान्छु तब त्यहाँ पुग्दा पक्का पनि नारायण पुगिसके होलान्, म भन्दा अगाडि पुगिसके होलान्, त्यही भएर म ठुलो हुँ भन्ने कुरा प्रमाणित गर्नुपर्छ मैले। तिमीले के गरिदिनु, मलाई ब्रह्माजीले शंकरजीको शिवलिंगको शिरबाट टिपेर लिएर आउनुभयो भनिदिनु है भन्नुभएछ। केतकीले सुरुमा त मानेनन्, होइन होइन म यस्तो झुट बोल्दिन, तर ब्रह्माजीले के भन्नुभयो, तिमीले झुट बोलेनौ भने नि, झुट बोलेनौ भने फेरि तिमीलाई म दण्ड दिन्छु, त्यही भएर मेरो लागि झुट बोलिदिनु पर्यो तिमीले। तब केतकी पुष्प तयार भए। ब्रह्माजी पुष्प बोकेर जानुभयो युद्धको मैदानमा। नारायण पहिले नै पुगिसक्नु भएको छ। गएर जब भगवान शंकरलाई बिन्ती बिसाउनु, प्रभु मैले त शिर भेटाएर आएँ नि, होइन भने प्रमाणको साथमा यो केतकी पुष्प पनि लिएर आएको छु, ल हेर्नुहोस्। त भगवान शंकरले पहिला केतकी पुष्पलाई सोध्नुभयो, तिमी साँच्चै ब्रह्मदेवले तिमीलाई साँच्चै टिपेर लिएर आउनु भयो भन्दा केतकी पुष्पले पनि झुट बोले, हो म शिरमै थिएँ, ब्रह्माजीले टपक्क टिपेर मलाई लिएर आउनुभयो। अब शंकरजीलाई क्रोध आयो, किनकि केतकीले पनि झुट बोले, ब्रह्माजीले पनि झुट बोल्नुभयो। तब भयंकर आवाजमा शंकरजीले ब्रह्माजीलाई श्राप दिनुभयो, हे ब्रह्मा, तिमीले झुट बोल्यौ, त्यही भएर पृथ्वीलोकमा तिम्रो कहीँ मन्दिर नबनोस्। ब्रह्माजीको मन्दिर देख्नु भएको छ हजुर?
हजुर भगवान नारायणको मन्दिर छ, शंकरजीको मन्दिर छ, सबको मन्दिर छ, तर ब्रह्माजीलाई शंकरजीले श्राप दिनुभयो, तिमीले साह्रै झुट बोल्यौ, अनि यो केतकी पुष्प यसले पनि झुट बोल्यो, त्यही भएर आजदेखि उपरान्त कसैले पनि मलाई केतकी पुष्पले पूजन नगर्नु, मैले त्याग गरिदिए। तब केतकी पुष्प भगवान शंकरजीले त्याग गरिदिनु भयो। भगवान नारायणले बिन्ती गर्नुभयो, तब सर्वपूज्य हुनुहुन्छ प्रभु श्री नारायण भनेर भगवानलाई नमन गर्नुहुन्छ भगवान शंकरजी। तब एक अर्काको प्रेमी स्वरूप भावमा भगवान शंकर कैलाश धाममा र भगवान नारायण वैकुण्ठमा विराजमान हुनुहुन्छ। यही दिन, जुन दिन भगवान शिवलिंग स्वरूप प्रकट हुनुभयो, यही दिन महाशिवरात्रिको दिन थियो। यही दिनलाई महाशिवरात्रि भनिन्छ। त्यही भएर शिवरात्रिको दिन शिवलिंगमा जल चढाउने, भगवानलाई खूब प्रेमसँग स्मरण गर्ने, भगवानको भजन गाउने, भगवान भोलेनाथलाई स्मरण गर्ने र गनेर सम्भव भयो भने 108 बेलपत्र भगवान शंकरलाई चढाउने। सम्भव भयो भने 108 बेलपत्र, सम्भव छैन भने पनि अरूले चढाएको बेलपत्रलाई लगेर धोएर फेरि चढाउन पनि मिल्छ। बेलपत्रको त्यति ठूलो महिमा छ। र भगवान शंकर जो महाशिवरात्रिको व्रत राख्छ, उसलाई 1 वर्षसम्म भगवान शंकरको पूजन गरेको फल 1 दिनमा प्राप्त हुन्छ। त्यही भएर भोलिको दिन बिहान स्नान गर्ने, खूब प्रेमसँग पीत वस्त्र, पहेँलो वस्त्र भगवानलाई अति प्यारो लाग्छ, पीत वस्त्र धारण गर्ने, पहेँलो चन्दन तिलक निधारमा धारण गर्ने, शंकरजीको मन्दिर जाने, दर्शन गर्ने, जल चढाउने, बेलपत्र चढाउने, धतुरोको फूल चढाउने भगवानलाई अति प्यारो लाग्छ। कतिजनाले भन्नुहुन्छ शिवरात्रिको दिन छ, गाँजा भाङ खान पर्छ, भगवान भोलेनाथको प्रसाद हो। तर भगवान भोलेनाथको प्रसाद त साँच्चै भगवानले खाएको भन्ने प्रमाण त 20 पो छ त। साँच्चै भगवानले खाएको प्रमाण चाहिँ 20 हो, भगवानले पान गरेको चाहिँ 20 हो। शिव पुराणमा त गाँजा भाङ खाएको लेखेकै छैन, कहीँ पनि छैन। यहाँ भागवतजीमा पनि गाँजा भाङ खाएको लेखेको छैन। यदि साँच्चै प्रमाण खोज्ने भने भगवान शंकरले साँच्चै खाएको चाहिँ 20 पान गरेको हो। भगवानकै प्रसाद सम्झेर फेरि 20 पान गर्नु होला नि। यहाँ हेर्नुहोस्, भगवानले 20 चाहिँ पान गर्नु भएको छ। त्यही भएर यहाँ महाशिवरात्रिको दिन छ। सबैजना भोलि भगवान शंकरजीको दर्शन गर्न पुङ्दीकोटमा, अनि साथसाथमा भागवत कथा सुन्न पाउने यो त सुनौलो अवसर हो। यो भगवानको कृपाले मिल्छ। हरि र हरको मिलन भएको हरिहर क्षेत्र बनेको छ अहिले हाम्रो पुङ्दीकोट। शिव शंकर भोलानाथको हरि। ए शिवजीकै भजन गाउँछु, जप्छु गौरी भोला। शिवजीकै भजन गाउँछु, जप्छु शिव भोला। अनजानैमा गल्ती भई ए माफी दिनु होला, उनै शिव पार्वती। जप्छु दिन राति उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती। दिन राति उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती। जप्छु दिन राति उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती। शम्भो जय हो। जप्छु दिन राति उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती। जप्छु दिन राति उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती। जय शम्भो। जप्छु दिन राति उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती। जप्छु दिन राति उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती। पार्वती हरे हरे हरे।
जाने जति तिम्रो लीला भक्तलाई सुनाउँछु जाने जति तिम्रो लीला भक्तलाई सुनाउँछु नमः शिवाय भन्ने ए पानी पनि लाउँछु गणेश बाला काखैमा पार्वती साथैमा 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 गणेश बाला काखैमा Gणेश